Hello and welcome to all of you my dear friends and students in my audio visual class. विद्यार्थी भाइ बहिनीहरु, तपाईहरुले सर्वप्रथम विशेष धन्यवाद दिए। तपाईहरुले जुन माया ममता स्नेह विगतका भिडियोहरु सबै भिडियोजहरु मजाले देखाउनु भएको छ। त्यसको लागि विशेष धन्यवाद छ। यस्तै माया ममता र सपोर्ट चाहिँ राख्नु होला भन्दै आजको यस भिडियोमा म तपाईहरुलाई चाहिँ अर्को किसिमको चाहिँ चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने त्रिभुजको रचना कसरी गर्ने भन्ने म बताउन गइरहेको छु है। तपाई एकदम ध्यान दिनु होला। तपाईहरुलाई मैले बताइसकेको छु एउटा चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने त्रिभुजको रचना कसरी गर्ने त्यसको बारेमा मैले एउटा बताइसकेको छु। अब एउटा अर्को किसिमको त्यो चतुर्भुजमा कोण दिएको थियो। एउटा मैले अर्को किसिमको चतुर्भुज लिएर उपस्थित भएको छु जसमा चाहिँ कोण दिएको छैन, कोणको जानकारी दिएको छैन, त्यसमा विकर्णको जानकारी दिएछ भने धेरै जसो भाइ बहिनीहरुको के हुन्छन् समस्या के हुन्छ भने सर यसमा कोण दिएको छैन भने यसलाई कसरी रचना गर्ने, त्यो अलिकति फरक किसिमको भइहाल्छ। त्यसले गर्दाखेरि तपाईहरुलाई चाहिँ फरक नमहसुस होस् भनेर चाहिँ मैले बताउन गइरहेको छु। क्वेशन तपाई यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। क्वेशन यस प्रकारको छ विद्यार्थी भाइ बहिनीहरु, ध्यान दिएर सुन्नुस् र हेर्नुस् है। चतुर्भुज एबीसीडी को रचना गर्नुहोस्। ध्यान दिएर सुन्नुस्। चतुर्भुज एबीसीडी को रचना गर्नुहोस् जसमा एबी बराबर 4.5 सेन्टिमिटर, बीसी बराबर 5.5 सेन्टिमिटर, सीडी बराबर 5.7 सेन्टिमिटर, डीए बराबर 5 सेन्टिमिटर र त्यसै गरी बीडी बराबर 6 सेन्टिमिटर। तपाई यहाँ स्क्रिनमा अवश्य नै हेरिराख्नु भयो होला। अब यति मात्रै हामीलाई यसमा जानकारी दिएको छ है। अनि भनेछ कि उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने अर्को त्रिभुजको रचना गर्नुहोस्। ध्यान दिनुस्। यहाँ तपाईलाई मैले जुन पहिला बताएको छु त्यसमा चाहिँ त्रिभुजको नाम दिएको थियो। यसमा हामीलाई त्रिभुजको नाम दिएको छैन है। त विद्यार्थी भाइ बहिनीहरुले तपाईहरुले मैले के जानकारी गराइदिउँ, यदि त्रिभुजको नाम दिएको छैन भने हामीले जुनसुकै नाम आफ्नो इच्छा अनुसार त्रिभुजलाई राख्न सक्छौं है। त सर्वप्रथम अब हामी सुरु गरौं अनि स्टेपहरु मैले सल्भ गर्दै र बुझाउँदै बताउँदै जान्छु है। त लागौं अब यसको हामी समाधानतिर। त सर्वप्रथम हामी यो दोस्रो प्रश्नको रूपमा लिइरा छौं। हामी सल्युसन लेख्छौं र यहाँ लेख्छौं है। सल्युसन र यहाँ लेखिसकेपछि त्यसपछि प्रश्नमा दिएको जानकारीलाई हामी लिस्ट गर्छौं। लेख्छौं चतुर्भुज एबीसीडी मा। अब चतुर्भुज एबीसीडी मा हामीले के गर्न गइरा छौं त जुन जानकारी हामीलाई दिएको छ त्यही जानकारीलाई हामीले लिस्ट गर्न गइरा छौं है। जसमा चाहिँ हामीलाई एबी बराबर 4.5 सेन्टिमिटर दिएछ है। 4.5 सेन्टिमिटर। त्यसरी नै बीसी बराबर 5.5 सेन्टिमिटर दिएको छ। बीसी बराबर 5.5 सेन्टिमिटर। यसरी नै विद्यार्थी भाइ बहिनीहरु अर्को सीडी बराबर 5.7 सेन्टिमिटर दिएको छ। हामीले सीडी बराबर पनि 5.7 सेन्टिमिटर लेख्यौं। त्यसै गरी अर्को के दिएको छ त? हो अर्को चाहिँ डीए दिएको छ है। डीए बराबर के दिएछ त? हो डीए बराबर तपाईको 5 सेन्टिमिटर दिएको छ है। 5 सेन्टिमिटर र अर्को चाहिँ तपाईको के दिएछ त? अर्को तपाईको बीडी दिएछ है। त हामी बीडी बराबर लेख्छौं। बीडी बराबर हामीलाई दिएको छ 6 सेन्टिमिटर है। 6 सेन्टिमिटर। विद्यार्थी भाइ बहिनीहरु यो चतुर्भुजको जानकारी हो। अब यही चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने त्रिभुजको रचना गर्नु छ है। हाम्रो मेन उद्देश्य हो यो पहिला चतुर्भुज बनाउने, त्यसपछि यो चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने त्रिभुजको रचना गर्ने। त यसमा तपाईहरुले मैले सजिलो तरिका बताइसके। के बताए भने कि अब यसमा त्रिभुजको नाम दिएको छैन है। रचना
गर्नुपर्ने त्रिभुज को क्षेत्रफल बराबर चतुर्भुज हुन्छ है। यहाँ तपाईं यो बुझ्नुस्, रचना गर्नुपर्ने त्रिभुज जुन छ त्यसको क्षेत्रफल बराबर चतुर्भुज हुन्छ भन्ने कुरा हामीले चाहिँ यहाँ देखाउनु छ है। अब त्यसको लागि तपाईहरुले त्रिभुज जुनसुकै बनाउनु होला। एउटा रफ स्केच गरौँ है। पहिला हामी रफ यहाँ बनाइरहेका छौं अनि रफमा एउटा हामीले आफ्नो इच्छा अनुसार यसरी चतुर्भुज बनायौं। ल हेर्नुस्, यो चतुर्भुज तयार भयो। अब यो चतुर्भुजमा हामी नामाकरण गर्छौं त नामाकरण जुनसुकै हामी गर्न सक्छौं है। अब मैले ये यहाँ लेख दिए ए बी सी डी यसरी खिचे। यसरी खिचेपछि एउटा विकर्ण हामी जोड्छौं अनि त्यसपछि चाप यहाँ काट्छौं। जति चाप यहाँ काट्यौ त्यति नै चाप हामी यता काट्छौं र यता काटिसकेपछि यसलाई मेजर गर्छौं र यसरी नापेर काट दिन्छौं यहाँ पोइन्टबाट भने यसलाई जोड्छौं। यसरी यसलाई जोड्छौं जहाँ जुन पोइन्टमा गएर मिल्छ त्यो नयाँ पोइन्ट भइहाल्छ। जस्तै एबीसीडी यहाँ छ, मैले यहाँ लेखिदिए ई लेखिदिए। अब यी पोइन्टलाई हमेशा हामीले जुन विकरणलाई तानेको हुन्छौं त्यसको माथिल्लो शीर्ष बिन्दुबाट हामीले यसलाई जोड दिन पर्छ हो। यसरी जोड्दाखेरि एडीई चाहिएको त्रिभुज हुन जान्छ है। बुझ्नुस् तपाई, त्रिभुजको नाम दिए छैन, यसकारण हामीले आफ्नो इच्छा अनुसार एउटा हामी लेटर लिएछौं र त्यसलाई म्याच गराएर चाहिँ त्रिभुजको नाम दिएका छौं है। त विद्यार्थी भाइ बहिनीहरु, अब हामी लागौं यसको रचना गर्नतिर। रफ स्केच हामी गराइसक्यौं अलरेडी। अब हामी यसको रचना गर्नतिर लागौं है। त सर्वप्रथम हामीले एउटा स्ट्रेट लाइन खिच्न पर्छ। के खिच्न पर्छ त? हो, एउटा हामीले स्ट्रेट लाइन खिच्छौं है। त हामी एउटा स्ट्रेट लाइन खिच्छौं। अब स्केलको मद्दतले हामीले एउटा सीधा रेखा खिच्छौं। ल मैले चाहिँ सीधा रेखा यतातिर खिचे है। एउटा मैले सीधा रेखा कति सेन्टिमिटरको त ये भी 4.5 सेन्टिमिटरको। ल अब मैले चाहिँ तपाईहरुलाई बताएको थिएँ कि अलिकति ठूलो होस् भनेर चाहिँ मैले यसरी लिए 4.5 सेन्टिमिटर है। मैले एउटा चाहिँ 4.5 सेन्टिमिटरको लाइन खिचे। ध्यान दिनु होला तपाईहरु। अब हामी सर्वप्रथम 4.5 सेन्टिमिटरको रेखा खिच्छौं है। त 4.5 सेन्टिमिटरको रेखा खिच्छौं। एउटा पोइन्ट मैले यहाँ राखेँ, एउटा 4.5 मा मैले राखेँ है। ल अब यसरी चाहिँ 4.5 सेन्टिमिटरको हामी एउटा रेखा खिच्छौं। आशा छ तपाईहरुले चाहिँ एकदम ध्यान दिएर हेरिराख्नुभयो होला। अब यो भयो ए पोइन्ट र यो भयो बी पोइन्ट। एबी पोइन्ट हामीले कति खिच्यौ त भन्दाखेरि 4.5। मैले एक्ज्याक्ट नाप इन्चको लिएछु, तर तपाईले चाहिँ सेन्टिमिटरमा बुझ्नु होला है। सेन्टिमिटरमा खिच्छु भने धेरै सानो हुन्छ। यसको चाहिँ मैले तपाईलाई देखाउनको लागि यो युनिटलाई ठूलो गराइदिन्छु है। एबी 4.5 सेन्टिमिटर हामी खिच्यौं। त्यसपछि अब बीसी खिच्न पर्यो। बीसी चाहिँ 5.5 सेन्टिमिटरको छ। त विद्यार्थी भाइ बहिनीहरु, जब हामी एउटा खिचिहाल्छौं त्यसपछि अर्को खिच्नको लागि ध्यान दिनुस् है। एउटा खिचिसकेपछि अब अर्को खिच्नको लागि हामी एबी खिच्यौं। अब कि त ए बाट खिच्न पर्यो कि त बी बाट खिच्न पर्यो। त यहाँनिर बीसी दिएछ, यसकारण अब मैले बीसी खिच्न गइरहेको छु। त बी पोइन्टमा कम्पासको सियो राखेर हामी 5.5 सेन्टिमिटरको नाप लिन्छौं। त 5.5 सेन्टिमिटर भनेपछि हेर्नुस्, यहाँ 0 मा कम्पासको सियो राख्नुस्। यसरी मैले तपाईहरुलाई बुझाइरहेको छु। 5.5 हेर्नुस्, 5.5 मा कम्पासको सियो र यसलाई तानेर 0 मा गराइदिनुहुन्छ भने यो 5.5 सेन्टिमिटर ठ्याक्कै तपाईको नाप हुन्छ है। यसरी चाहिँ तपाईले नापेर 5.5 सेन्टिमिटर नाप्नु भयो। अब 5.5 सेन्टिमिटर नापिसकेपछि कम्पासको सियोलाई बी मा राख्न पर्यो। हामी बीसी खिचिरहेका छौं है। अनि सी को लागि हामीले एउटा चाप काट्छौं। त कम्पासको सियो मैले यहाँ राखेँ अनि यसरी घुमाइदिए है। यो अलिकति चिप्लो छ, ध्यान दिनुस्। यसरी मैले चाहिँ एउटा चाप कटाएँ है। कम्पासको सियोलाई बी मा राखेँ अनि एउटा चाप कटाएँ 5.5 सेन्टिमिटरको नापको है। अब यो नापिसकेपछि अब हामी हेरौं, बी बाट सी कटायौं हामी। ध्यान दिनुस् है। बी बाट हामीले सी कटायौं। अब हेरौं, बी बाट सी त कटायौं हामी। त हेरौं अब कहीं अर्को पोइन्ट हामीलाई दिएको छ, ए बाट सी कट्ने छ, ए बाट सी कट्ने छैन है। त यसकारण अहिलेलाई यही छोड्दिन पर्यो अहिले। अब हामी अर्को पोइन्ट सी बाट डी छ,
सी सँग सी को लागि काटेछौँ त डी हामीलाई थाहै छैन। त्यसले गर्दाखेरि अब हामी एडी मा गयौं। केमा गयौं? एडी मा। एडी मा भनेपछि अब ए पोइन्ट हामीलाई थाहा छ। तपाई सोच्नुहुन्छ कि बीडी खिचौं, बीडी पनि हामी खिच्न सक्छौं, तर पहिले हामी एडी खिचौं। अब एडी को लागि हामी 5 सेन्टिमिटर को नाप लिन पर्छ। कति सेन्टिमिटर को नाप लिने त त्यसको लागि हामीले 5 सेन्टिमिटर। अब प्रक्रिया उही भयो, फेरि हामी 5 सेन्टिमिटर को नाप लियौं। त 5 सेन्टिमिटर को नाप लिने बेलामा 5 मा कम्पास को सियो राखे अनि 1 मा चाहिँ 0 मा चाहिँ यसलाई राखे अनि यसरी चाहिँ हामी 5 सेन्टिमिटर को नाप बनायौं। अब 5 सेन्टिमिटर को नाप बनाइसकेपछि अब फेरि हामी ए मा राखेर कम्पास को सियो यसरी हामी एउटा चाप कटायौं, चाहे जहाँ कटोस् है। एउटा चाप हामीले कटायौं। यो चाप कटाइसकेपछि त्यसपछि अब हामीले चाहिँ यो ए बाट डी कटायौं है। अब ए बाट डी कटाएपछि हेरौं त बी बाट पनि डी छ कि छैन त अवश्य नै छ। बी बाट डी जुन दिएको छ यो विकर्ण हो है। के हो त? यो हो विकर्ण। तपाई बुझ्नुस्, यो विकर्ण हो। कहिलेकाहीँ विकर्ण भनेर दिन्छ, तपाई कन्फ्युज नहुनु होला है। अनि बी देखि डी विकर्ण हामीलाई दिएको छ त अब बीडी 6 सेन्टिमिटर को छ त हामी 6 सेन्टिमिटर मेजर गरौं। 6 सेन्टिमिटर है। त अब मैले चाहिँ 6 सेन्टिमिटर मेजर गर्न गएँ। अब हेर्नुस्, तपाई यहाँ हेर्न सक्नुहुन्छ, मैले नजदिक गरेर देखाइरहेको छु। यहाँ 6 मा मैले राखेँ, उल्टो गरेको छु, तपाई 9 नबुझ्नु होला। एउटा 0 मा मैले राखेँ अनि अर्को चाहिँ 6 मा मैले यसरी पुर्याएँ भने तपाई यहाँ हेर्नु होला 0 र 6 मा राख्दाखेरि 6 सेन्टिमिटर को नाप हामी बनायौं है। यसरी चाहिँ 6 सेन्टिमिटर को नाप बनाएपछि अब हामीले बी पोइन्ट मा कम्पास को सियो रोकेर अनि त्यसपछि जुन चाप कटाएछौं त्यही चापलाई हामीले कटाउँछौं है। ल हेर्नुस्, बी पोइन्ट मा कम्पास को सियो राख्यौं र यसरी चाहिँ हामीले कटायौं। यसरी कटाउँदाखेरि जुन कटेको पोइन्ट आयो त्यो पोइन्ट हाम्रो नयाँ पोइन्ट भयो जसको नाम पर्यो डी पोइन्ट। अब हाम्रो डी पोइन्ट निस्क्यो है। हामीले ए बाट डी काट्यौं, बी बाट डी काट्यौं। डी पोइन्ट निस्किसकेपछि अब यसलाई जोड दियौं हामी। अब ए बाट डी लाई हामी जोडौं। त ए बाट मैले डी लाई जोड दिन्छु, ध्यान दिनुस् है तपाई। अब मैले ए बाट डी लाई जोडेँ यसरी। अब ए बाट मैले डी लाई जोड दिएपछि विद्यार्थी भाइ बहिनीहरु तपाई हेर्नुस्, यो बी बाट डी तपाईलाई जोड्न जरुरी छैन। अहिले तपाईलाई इच्छा लाग्छ भने जोड्नु होला, नत्र भने नजोडे पनि हुन्छ। हाम्रो मेन उद्देश्य चतुर्भुज बनाउने। चतुर्भुजको लागि बाहिरी 4 वटा भुजा जोड्न जरुरी छ है। त्यसले गर्दाखेरि हामी अब 4 वटा भुजा पुर्याउनको लागि हामी सी पोइन्ट को लागि कटाएछौं। तब हेरौं, एउटा पोइन्ट हामीलाई बाँकी छ सीडी, जसमध्ये डी हामी थाहा पाइसक्यौं। त्यसको लागि अब हामी डी पोइन्ट बाट सी लाई कटाउँछौं र डी पोइन्ट बाट सी को लागि 5.7 सेन्टिमिटर को नाप लिन्छौं। 5.7। त त्यसको लागि पनि फेरि तपाई यहाँ ध्यान दिनुस्, 5.7 यो भयो 0 देखि है। 5 भनेको यही भयो। अब 5.7 भनेको 5.5 ठ्याक्कै आधा गयो। 5.7 भनेको 0.5 भन्दा 2 धरको उता जाने है। अनि 7 भयो। 5.7 सेन्टिमिटर हामीले नाप्यौं। त्यसपछि यसलाई कहाँबाट काट्ने त? त्यसलाई काट्ने बेलामा हामी डी बाट सी लाई कटाउँछौं। अनि डी बाट सी कटाउँदाखेरि विद्यार्थी भाइ बहिनीहरु हेर्नुस् तपाई, यसरी चाहिँ हामीले कम्पास को सियोबाट कम्पासलाई यहाँ डी मा रोकेर अनि यसरी एउटा चाप कटायौं। त्यसपछि अब यो त चाप कटेन, त यो चाप कटेन भने यसलाई पहिला नाप्छौं हामी रोकेर यसरी ठ्याक्कै। अनि त्यसपछि चाहिँ यसलाई नापिसकेपछि फेरि हामी यसरी कटाउँछौं है। यसलाई चाहिँ हामी ठुलो गर्छौं भने कहीं न कहीं त जरुर गएर कट्छ। यसरी गएर कट्यो भने जुन यो कट्यो यो तपाईको नयाँ पोइन्ट भयो है। यसरी गएर यो जब हामीलाई बढायौं भने यसरी गएर यो कट्यो अनि यो यसरी आएकै थियो है। अनि जुन पोइन्ट मिल्यो यो पोइन्ट तपाईले यो लाइन मैले क्लियर गराइदिएँ है। यसरी कटेछ अनि यो चाहिँ यसरी गएको छ है। यता यो चाहिँ यस्तो आएको छ। तपाईले यसलाई एक्सटेन्ड बुझ्नु होला। मैले क्लियर तपाई बुझ्नुस् भनेर चाहिँ मैले यसलाई दोहोर्याइदिएँ बुझाउनको लागि। तपाईले कापीमा बनाउनुहुन्छ भने चिप्लो हुँदैन, त्यहाँ तपाईको चाहिँ एकदम मजाले पेन्सिल चल्छ है। अब यो पोइन्ट तपाईको ई पोइन्ट, सरी ई पोइन्ट हैन, यो चाहिँ आयो सी पोइन्ट। ए बी सी डी। अब ए बी सी डी आइसकेपछि हामीले बी लाई सी मा जोड्छौं र सी लाई डी मा जोड्छौं। ल अब जोडौं है। बी लाई सी मा जोडौं। अब बी लाई सी मा जोड दिन्छौं हामी। ल बी लाई सी मा जोड्यौं र
सी लाई हामी अब डी मा जोड्छौं। त मैले चाहिँ अब हेर्नुस् सी लाई डी मा जोडे है, सी लाई डी मा जोडे। यसरी तपाई अब हेर्नुहुन्छ भने तपाईले अवश्य बुझ्नुहुन्छ यो चतुर्भुज बन्यो है। के बन्यो त यो चतुर्भुज तयार भयो। अनि चतुर्भुज बनिसकेपछि विद्यार्थी भाइ बहिनीहरु अब हामीले चाहिँ बी र डी लाई जोड्छौं, किनभने हामीले चाहिँ एउटा चाप लिन गइरहेछौं। हामीले चाहिँ त्रिभुजको लागि अगाडि बढ्न पर्यो। त्यसरी बताए थे एउटा विकटलाई जोड्नु होला। अनि यो विकट जोडिसकेपछि विद्यार्थी भाइ बहिनीहरु तपाईले चाहिँ अर्को क्रियाकलाप गर्न सक्नुहुन्छ। त्यसको लागि म तपाईहरुलाई बताउँछु, ध्यान दिनु होला। तपाईले चाहिँ बताउन गइरहेको छु। अब हामी कुन पोइन्टबाट एउटा चाप लिने त मैले बताए थे तपाईले चाहिँ जुन तल यहाँ छ यो तलको पोइन्ट आधारको पोइन्ट जहाँबाट तपाईले विकट जोड्नु भएको छ त्यही पोइन्टमा तपाईले चाहिँ एउटा चाप लिनु होला है। त त्यसको लागि अब हामी चाप लिन गइरहेछौं। चाप केमा बी पोइन्टमा कम्पासको सियोलाई राखेर हामी एउटा चाप लिन्छौं। ल हेर्नुस् है, कम्पासको सियो बी मा राखे अनि एउटा चाहिँ हामीले चाप, ल हेर्नुस् यो मैले चाहिँ एउटा चाप लिएँ है। यसरी चाहिँ हामीले चाहिँ एउटा चाप लियौं। ल अब यो चाप आइसकेपछि जति चाप हामी बी मा राखेर काटेछौं त्यति नै चाप हामी सी मा राखेर काट्छौं। यो म धेरै चोटी तपाईहरुलाई बताइसकेको छु। यो नबुझ्नु होला कि यो लाइनलाई कटाउँछ अथवा के हुन्छ, त्योसँग सरोकार हामीलाई छैन। हामीले कम्पासको सियो बी मा राखेर अनि यसरी कटाउँछौं जता पनि जाओस् है। ल हेर्नुस् यसरी कटायौं हामी। अब यो सी मा कम्पासको सियो राखेर मैले यता कटाएँ, बी मा राखेर यता कटाएँ। त्यसपछि अब यसलाई मेजर गर्छौं, हामी नाप्छौं यो कति छ, ठ्याक्कै छ कि छैन। ठ्याक्कै छैन, थोरै अलिकति फरक छ। अनि यसलाई यहाँ राख्यौं हामी यसरी ठ्याक्कै। हेर्नुस् तपाई मिलिरहेछ। मिलेपछि अब फेरि हामी कम्पासको सियोलाई यो पोइन्टमा राख्छौं है। तपाईले मैले देखाउने प्रयास गरिरहेको छु। यसरी राखेर अनि अब हामीले चाहिँ यसरी यसलाई कटाइदियौं। ल हेर्नुस् है, यहाँ मैले राखेछु अनि त्यसपछि यसरी कटाएँ है। यसरी कटाउँदाखेरि तपाईको यो पोइन्टबाट है अनि यो पोइन्टबाट तपाईको बनिरहेको छ। ध्यान दिनु होला तपाईले चाहिँ हामीले यहाँ यो पोइन्टबाट यो जुन लाइनमा पोइन्ट छ यही पोइन्टबाट हामीले बनाउन प्रयास गरिरहेछौं है। मैले यसरी लाइनलाई जोड्दिए है तपाईले बुझ्नलाई अलिकति अप्ठ्यारो नहोस् भनेर। यसरी अब चाहिँ हामीले के गर्छौं, सी पोइन्टबाट यसलाई जोड्छौं। सी पोइन्टबाट यसलाई हामीले एक्सटेन्ड गर्छौं कहाँ जहाँ पनि जाओस्। यो हामीले सरोकार छैन, यसलाई चाहिँ हामी जोड्छौं जहाँ पनि जाओस् यसरी तल है। त यसलाई चाहिँ सी पोइन्टबाट हामीले जुन नयाँ पोइन्ट मिल्यो हामी यसलाई जोड्दियौं यसरी। ल हेर्नुस् अब यसरी जोडिसकेपछि तपाईले अर्को के काम गर्नुपर्ने हुन्छ त म बताइसकेको छु। आधारलाई लम्ब्याउनुस् अनि हामीले आधारलाई लम्ब्याउँछौं। त लम्ब्याउँ त आधारलाई कति हुन्छ, कहाँसम्म लम्ब्याउने त भन्दाखेरि जबसम्म जुन हामी लाइन खिचेछौं त्यो लाइनलाई कटाउँदैन तबसम्म हामीले चाहिँ यसलाई लम्ब्याउनु पर्छ। ल हेर्नुस् अब यो नयाँ पोइन्ट हाम्रो मिल्यो है। यसरी चाहिँ नयाँ पोइन्ट मिलिसकेपछि यसको नयाँ नाम हामी दियौं ई नाम दियौं। के नाम दियौं त, ई नाम। अब ई नाम दिइसकेपछि डी लाई ई मा जोड दिनुहुन्छ भने आवश्यक त्रिभुज तपाईको तयार भयो है। यसरी चाहिँ जोड्दाखेरि तपाईको आवश्यक त्रिभुज तयार हुन जान्छ है। तपाई ध्यान दिनु होला, मैले खिचिरहेको छु। ल हेर्नुस् है, यसरी चाहिँ जोड दिँदाखेरि तपाईको एडीई आवश्यक त्रिभुज हो है। के हो त, एडीई आवश्यक त्रिभुज हो। आशा छ तपाईले चाहिँ यो भिडियो हेरेर चाहिँ बुझ्नु भएको होला। तपाईहरुले कुनै पनि किसिमको कन्फ्युजन हुन्छ भने विद्यार्थी भाइ बहिनी तपाईहरुले चाहिँ मलाई जानकारी गराउनु होला। ओके, त अब हामी लास्टमा अतः लेख्छौं। अतः हामी मैले यतै नै लेख्दिएँ, तल चाहिँ तपाईले हेर्नलाई अप्ठ्यारो होस् भने नहोस् भनेर। अतः हामी लेख्छौं अतः चाहिएको त्रिभुज एडीई हो है। एडीई हो जसको क्षेत्रफल चतुर्भुज एबीसीडी सँग बराबर हुन्छ। यसरी तपाईले लेखेर यस्तो खाले प्रश्नलाई चाहिँ मजाले तपाईले सल्भ गर्न सक्नुहुन्छ।